नमस्कार, यो एभी न्यूज खबरको संकेत हो। तपाई अहिले एभी न्यूज @2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। संघीय संसदको बजेट अधिवेशन आज बस्दै कोरोना परीक्षणको रिपोर्ट देखाएर मात्र सांसदलाई बैठक हलमा प्रवेश दिइने। उच्च सतर्कता हासिल गर्दै बैठक सञ्चालन गर्दैछौँ। कोशी अस्पतालमा उपचाररत थप 8 जना कोरोना संक्रमित डिस्चार्ज। प्रदेश 1 मा निको हुने 14 पुगे। कपिलवस्तुका संक्रमित 2 युवक एक साता अघि भारतबाट आएको पुष्टि। बुटोलको आइसोलेसन अस्पतालमा भर्ना। भारतीय नाकामा नेपाली सुरक्षाकर्मी माथिको आक्रमण रोकिएन। पर्साको औलोमा सशस्त्र प्रहरी जवानमाथि भारतीयद्वारा कुटपिट। र विश्वभर कोरोना संक्रमितको संख्या 39 लाख नाग्यो। 2,70,000 भन्दा बढीको मृत्यु। अब खबरको सिलसिला प्रारम्भ गरौं बजेट अधिवेशन सम्बन्धी प्रसंगबाट। आज अपराह्न 4 बजेदेखि संसदको बजेट अधिवेशन शुरू हुँदैछ। कोरोना भाइरसको जोखिम रहेकै बेला संघीय संसदको बजेट अधिवेशन शुरू हुन लागेको हो। सभामुख अग्निप्रसाद सापकोटाले कोरोना संक्रमणको जोखिमलाई ध्यानमा राखी सम्पूर्ण तयारी पूरा भइसकेको बताएका छन्। सांसदहरू बस्ने कुर्सीहरू बीच अन्तर राख्ने, मास्क अनिवार्य लगाउनु पर्ने, संसद भवन प्रवेश गर्नु अघि जरो नाप्ने, साबुन पानीले हात धुने, बोल्ने बेला माइकलाई सेनिटाइज गर्ने लगायतका उपाय अपनाइएको छ। सभामुख सापकोटाले शुक्रबार बिहान पत्रकारहरूसँग कुरा गर्दै उच्च सतर्कता अपनाई बैठक सञ्चालन गर्न लागिएको बताए। हामीले यो संवैधानिक व्यवस्था भएअनुसार, कानुनी व्यवस्था भएअनुसार, नियमावलीमा व्यवस्था भएअनुसार अब यो बैठक गर्नै पर्ने भएको हुनाले हामी यो बैठक सञ्चालनका लागि धेरै उच्च सतर्कता हासिल गर्दै बैठक सञ्चालन गर्दैछौँ। उनले बैठक कक्षभित्र दूरी कायम गर्ने सवालमा विश्व स्वास्थ्य संगठनको दिशानिर्देश, नेपाल सरकारको निर्णय र स्वास्थ्य टिमको मापदण्ड अनुसार नै बैठक बस्न लागेको बताएका छन्। उनले सांसदहरू बस्ने कुर्सीको दूरी कायम गर्न दायाँ र बायाँ 1 मिटर 50 सेन्टिमिटर कायम गरिएको र अगाडि र पछाडि 1 मिटर 30 सेन्टिमिटर कायम गरिएको बताएका छन्। दाहिना बायाँ चाहिँ 1 मिटर 50 सेन्टिमिटरकै हामीले फरक गरेका छौँ। पछाडि चाहिँ अलिक कम हुने भएको हुनाले त्यो चाहिँ 1 मिटर 30 सेन्टिमिटरको दूरी हामीले कायम गरेका छौँ। सभामुख सापकोटाले आजको बैठक नियमित एजेन्डाहरूको अतिरिक्त दलका नेताहरूले शुभकामना दिएपछि समाप्त हुने बताएका छन्। आज पनि प्रतिनिधि सभा र राष्ट्रिय सभाका 63 जना सांसदहरूको PCR परीक्षणका लागि थ्रोट स्वाब संकलन गरिएको छ। आज प्रतिनिधि सभाका 53 र राष्ट्रिय सभाका 10 गरी 63 जनाको स्वाब संकलन गरिएको हो। बजेट अधिवेशन शुरू हुनु अघि हिजोबाट सांसदहरूको स्वाब संकलन भइरहेको छ। हिजो 212 जना सांसदहरू स्वाब संकलन गरिएको थियो। हिजो प्रतिनिधि सभाका 179 र राष्ट्रिय सभाका 33 जना गरी जम्मा 212 जना सांसदहरूको स्वाब संकलन गरिएको थियो। अहिलेसम्म प्रतिनिधि सभातर्फ 232 र राष्ट्रिय सभातर्फ 43 जनाको स्वाब संकलन गरिएको छ। बजेट अधिवेशन शुरू हुनु अघि सांसदहरूको स्वास्थ्य परीक्षण गरिएको हो। अहिलेसम्म संघीय संसदका सांसद, कर्मचारी, मर्यादा पालक र सुरक्षाकर्मी गरी 692 जनाको स्वाब संकलन भएको छ। हिजो 441 र आज 251 जनाको स्वाब संकलन भएको संसद सचिवालयले जनाएको छ। अझै 54 जना सांसदहरूको स्वाब संकलन हुन बाँकी रहेको छ। आजबाट संसदको बजेट अधिवेशन शुरू हुँदैछ। अधिवेशन शुरू हुनु अघि नै सांसदहरूको रिपोर्ट आउनेछ। स्वास्थ्य रिपोर्ट देखाएर मात्रै संसद भवनमा सांसद, कर्मचारी र सुरक्षाकर्मीलाई प्रवेश दिइनेछ। कोभिड-19 संक्रमणको जोखिम कम गर्न सरकारले जारी गरेको लकडाउनको
46औं दिन पुगेको छ। गत चैत 11 गतेबाट जारी गरिएको लकडाउनको 46औं दिनमा आइपुग्दा अत्यावश्यक सेवाका पसलहरू खुलेका छन्। सरकारले पछिल्लो समय औषधि पसल, तरकारी पसल र खाद्यान्न पसलहरू खोल्ने निर्णय गरेपछि केही भिडभाड बढेको छ। उपत्यकामा अत्यावश्यक र खाद्यान्न बोकेका सवारीसँगै निजी पासवाहक सवारी पनि सञ्चालनमा आएका छन्। मुख्य व्यापारिक मल तथा व्यापारिक केन्द्रहरू अझै बन्द रहे पनि विभिन्न क्षेत्रमा रहेका तरकारी पसल, औषधि पसल र खाद्यान्नका पसलहरू खुलेका छन्। तरकारी तथा फलफूल किन्नेहरूको पसलमा भिड देखिन्छ। सडकमा समेत विगतका दिनभन्दा केही बाक्लो सवारी साधन चलेका छन्। सरकारले खाद्यान्न उत्पादन र प्रशोधन, दूध तथा दुग्धजन्य पदार्थ, औषधि पसल, खानेपानी उत्पादन, पाउरोटी, बिस्कुट र पशु औषधि र कीटनाशक औषधि लगायत सञ्चालन गर्न पाउने निर्णय गरेको छ। बालुवा प्रशोधन तथा क्रसर, सिमेन्ट, जस्तापाता, विद्युत उत्पादन, फोहोर मैला सङ्कलन तथा प्रशोधन, वर्कसप, छापाखाना तथा प्रेस सम्बन्धी उद्योग लगायतका क्षेत्र सञ्चालनमा आएका छन्। शैक्षिक संस्था, तालिम तथा प्रशिक्षण केन्द्र, गैरखाद्य वस्तु बिक्री वितरण गर्ने व्यावसायिक मलहरू र होटल तथा रेस्टुरेन्टहरू सञ्चालन गर्न नपाइने निर्णय सरकारले गरेको छ। कानुन र न्याय क्षेत्रमा संलग्नहरूले आज कानुन दिवस मनाउँदैछन्। प्रधान न्यायालयको ऐन 2008 जारी भई 2009 साल वैशाख 26 गते लागू भएको दिनको सम्झनामा यो दिवस हरेक वर्ष वैशाख 26 गते मनाउन गरिन्छ। कोरोना भाइरस संक्रमणका कारण यो वर्ष दिवसका अवसरमा औपचारिक कार्यक्रमको आयोजना गरिएको छैन। औपचारिक कार्यक्रमको आयोजना गर्न नसकिएका कारण एक आपसमा शुभकामना आदान प्रदान गरी यस वर्षको कानुन दिवस मनाउन सर्वोच्च अदालतले आग्रह गरेको छ। दिवसका अवसरमा शुभकामना सन्देश दिँदै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले दिवसले मान्यता, न्याय र समानता र विधिको शासनको सुनिश्चितताका लागि आफ्नो ठाउँबाट योगदान गर्ने सकारात्मक सोच, प्रेरणा र क्षमता प्रदान गरोस् भन्ने कामना गरेका छन्। उनले महामारीको प्रभाव न्याय क्षेत्रमा पनि परेको र नेपाल लगायत महामारीबाट प्रभावित देशका अदालतले सङ्कुचन सहितको न्याय सम्पादन र सेवा प्रवाहको व्यवस्थापन गर्दै आएको उल्लेख गरेका छन्। बिहिबार कोरोना भाइरसको संक्रमण पुष्टि भएका कपिलवस्तुका 2 युवक एक साता अघि भारतबाट आएको पाइएको छ। 16 र 22 वर्षका ती युवक भारतको मुम्बईबाट एक साता अघि लुकेर जिल्ला प्रवेश गरेको देखिएको हो। खुल्ला सिमानाको फाइदा उठाउँदै उनीहरू लुकेर नेपाल छिरेको थाहा पाएपछि स्थानीयले नियन्त्रणमा लिई मायादेवी एक पकडीमा रहेको छत्रपाली तीर्थादेवी माविको क्वारेन्टिनमा राखेका थिए। क्वारेन्टिनबाट उनीहरूको स्वाब राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला काठमाडौँमा परीक्षण गर्दा कोरोना भाइरस भेटिएको पुष्टि भएको थियो। संक्रमित दुवैजनालाई बुटोलको आइसोलेसन अस्पतालमा भर्ना गरिएको छ। दुवैको अवस्था सामान्य रहेको छ। उनीहरू मायादेवी गाउँपालिका 2 अभिरापका रहेका छन्। संक्रमण भेटिएपछि उनीहरूको सम्पर्क र भेटघाट कोसँग भएको थियो सोधपुछ भइरहेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। यो सँगै प्रदेश 5 का 3 जिल्लामा कोरोना संक्रमण भेटिएको छ भने संक्रमितको संख्या 26 पुगेको छ। यसअघि बाँकेको नेपालगञ्जमा 23 र रूपन्देहीको कोटिहीमाईमा 1 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। कोरोना भाइरसको संक्रमण फैलिएसँगै भारतका विभिन्न शहरबाट लखेटिएका सर्वसाधारणहरू नेपाल भारत सीमा क्षेत्रमा आउने क्रम बढेको छ। रोजगारीका सिलसिलामा रहेका सर्वसाधारणहरूलाई भारतीय सुरक्षाकर्मीहरूले घर फर्काउन लागेपछि भारतबाट उनीहरू अलपत्र पर्न थालेका छन्। भारतीय क्षेत्रमा अलपत्र परेका नेपालीलाई भारत सरकारले व्यवस्थापन गर्ने र नेपाली क्षेत्रमा अलपत्र परेका भारतीयलाई नेपालले व्यवस्थापन गर्ने नेपाल भारत 2 देशबीच सहमति भएको छ। तर सहमतिलाई भारतीय पक्षले कार्यान्वयन नगर्दा दैनिक जसो सीमा क्षेत्रमा भारतबाट लखेटिएर आउने सर्वसाधारणको संख्या बढ्दो छ।
भारतबाट घर फर्केका 400 नेपालीहरू कपिलवस्तु जिल्लाका विभिन्न सीमा नाकाको 10 गजा क्षेत्रमा उनीहरू अलपत्र परेका हुन्। बुधबार मर्यादपुर सीमा नाकामा अलपत्र परेका नेपाली नागरिकलाई भारतीय क्वारेन्टिनमा राख्ने भनी सीमा क्षेत्रबाट 88 जना नेपालीलाई भारतीय अधिकारीहरूले सीमा क्षेत्रबाट लगेका थिए। तर करिब 2 घण्टा नबित्दै भारतीय सुरक्षाकर्मीहरूलाई भारतका आफ्ना आफन्तजन वा पुनः नेपाली सुरक्षाकर्मीहरूले थाहा नपाउने गरी नेपालतर्फ सीमा पार गर्न भनी छोडिदिएका छन्। पुलिस लोग हम लोग कहते इतना बड़ा बड़ा पत्थर में रखे रहे कल का दिन, बोले खाना वाना मिलेगा, कुछ नहीं मिला हम लोग को, फिर हम लोग नेपाल में भाग के आए था। सीमा नाकाको 10 गजा क्षेत्रमै यी नेपाली नागरिकहरू अल्पत्र अवस्थामा छन्। खुला आकाशमा सीमा क्षेत्रमा रात बिताएका उनीहरूलाई सर्प तथा अन्य विषालु किराहरूको टोकाइको जोखिम उत्तिकै छ। 15 दिन से पैदल चल के आई के धूप में हमन के साथ ना गलत व्यवहार के रखे हैं। और बम्बई में हम लोग का खाना जो कुत्तों को जो खाना नहीं खिलाते उससे बेहतर भी खाना हम लोग को मिलता है उधर खाने का। हम लोग खाने बिना मर रहे थे उधर। हामी यहाँ लगभग 36 घण्टा भइसक्यो, हाम्रो केही व्यवस्था छैन। यहाँ सर हामी सुत्ने ठाउँमा सर्प निस्किन्छ, विषालु बिछु निस्किन्छ। नेपाल भारतको सहमतिको नाममा सीमा क्षेत्रमा नेपाली नागरिकहरू यसरी अल्पत्र पर्दा जिल्लाका स्थानीय तहले विरोध जनाएका छन्। हामी व्यक्तिगतबाट उहाँहरूलाई व्यवस्थापन गर्न तयार छ, तर यहाँका चाहिँ प्रशासनहरूले अहिले चाहिँ 10 गजामा राख्न मान्न तयार छैनन्। यो सम्झौता या त चाहिँ टाइट भएर चाहिँ पालन गर्नु पर्यो सरकारले, नत्र यो सम्झौता भङ्ग गर्नु पर्यो र चाहिँ नि यो नेपाल सरकारले चाहिँ नि उहाँहरूको चाहिँ नि खाने पिने बस्ने यताउतिको चाहिँ व्यवस्था गर्नु पर्यो। अब इन्डिया र नेपालको समन्वय भएको हुनाले नेपाल र इन्डिया दुवै देशका उच्च स्तरीय वार्ता गरेर अब त्यसलाई एकदम दरो रूपले यो वार्ता र सम्झौता कायम गर्नुपर्छ। सीमा क्षेत्रमा अल्पत्र परेकाहरूको उद्धार र क्वारेन्टिनमा राख्ने प्रबन्ध गर्न आफ्ना भारतीय समकक्षी सिद्धार्थनगर जिल्लाका प्रमुखसँग समन्वय गरिरहेको प्रमुख जिल्ला अधिकारी दीर्घनारायण पौडेलले बताए। जुन अहिले 10 गजामा रहेका नेपालीहरू छन् नि, उनीहरूको विषयमा हामीले त्यहाँको एसएसबी र डिएमसँग कुराकानी गरेर इन्डियाकै क्वारेन्टाइनमा राख्ने व्यवस्था हामीले मिलाउन चाहिँ हामी पहल गर्दैछौँ। भारतका विभिन्न शहरबाट नेपाली सर्वसाधारणहरू घर फर्कन आउने संख्या बढ्दो छ। उनीहरूलाई उनीहरू बसेकै स्थानमा भारतीय सरकारले व्यवस्थापन नगर्ने हो भने सीमा नाकामा दैनिक जसो आएर अलपत्र पर्नेहरूको संख्या बढ्दै जानेछ। सीमावर्ती क्षेत्रमा क्वारेन्टाइन स्थापना गरेर होस् अथवा बनिरहेको क्वारेन्टाइनमा राखेर 2 हप्ता त्यो क्वारेन्टाइनमा बिताइसकेपछि घर जाने वातावरण मिलाउन राज्यले जरुरी देखिन्छ। एभिन्यूज खबरका लागि गोपाल भण्डारी, चाकरचौडा सीमा क्षेत्र, कपिलवस्तु। विराटनगर स्थित कोरोना विशेष उपचार केन्द्रमा उपचार गराइरहेका 25 जना कोरोना संक्रमितहरूमध्ये 8 जना डिस्चार्ज भएका छन्। उनीहरूको कोरोना रिपोर्ट नेगेटिभ आएपछि आज डिस्चार्ज गरिएको हो। लगातार 3 पटक गरिएको स्वाब परीक्षणमा रिपोर्ट नेगेटिभ आएपछि उनीहरूलाई आज डिस्चार्ज गरिएको हो। डिस्चार्ज हुनेमा भारतीय 1 जना, विराटनगरका 2 जना र उदयपुरको भुल्खेका 5 जना रहेका छन्। उनीहरूलाई वैशाख 8, 9 र 10 गते संक्रमण पाइएपछि उपचारका लागि कोरोना विशेष उपचार केन्द्रमा ल्याइएको थियो। बुधबार मात्र 6 जनालाई विराटनगर स्थित कोरोना विशेष उपचार केन्द्रबाट डिस्चार्ज गरिएको थियो। उनीहरूलाई विराटनगर स्थित रानी मरकजमा क्वारेन्टिनमा राखिएको छ। कोशी अस्पतालमा भोजपुरको हतुवागढीको 1 र छापाको 12 र दमकको 2 जना गरी अहिले कुल 25 जना उपचार गराइरहेका छन्। प्रदेश 1 मा फेला परेका 31 जना मध्ये अब 17 जना मात्रै कोशी अस्पतालमा रहेका छन्। हिमानी ट्रस्टले आज दोस्रो चरणको राहत वितरण गरेको छ। विभिन्न संस्था तथा व्यक्तिलाई कोषले वितरण गरेको सामग्रीमा खाद्य तथा स्वास्थ्य सामग्री रहेका छन्। कोषले सुदूरपश्चिम प्रदेशका विभिन्न स्थानमा PPE, मास्क,
पन्जा र सेनिटाइजर वितरण गरेको छ। त्यस्तै काठमाडौँ महानगरपालिका वडा नम्बर 3 लाई 20 थान PPE मास्क र सेनिटाइजर कोषले दिएको छ। आर्यघाटमा रहेर शप व्यवस्थापनमा खटिएका कर्मचारीलाई पनि कोषले PPE मास्क र सेनिटाइजर वितरण गरेको छ। कोषले काठमाडौँमा रहेको कालीमाटी फलफुल तथा तरकारी बजार, नक्साल, चावहिल, जोरपाटी, कोटेश्वरमा रहेका व्यापारीलाई पनि मास्क, ग्लोभ्स, डिसइन्फेक्सन स्प्रे वितरण गरेको छ। त्यस्तै पशुपति विकास कोषलाई 20 बोरा चामल, 400 किलो दाल र एकल महिलाका लागि काम गर्दै आएको छहारी नामको संस्थालाई 74 बोरा चामल वितरण गरिएको छ। त्यस्तै त्रिभुवन विश्वविद्यालयमा अध्ययनरत 150 जना विद्यार्थी, जोरपाटी क्षेत्रमा रहेका अपाङ्गता भएका परिवार, भक्तपुरमा गन्धर्व परिवार, मानवीय सरोकार बालगृह र विद्युत प्राधिकरणका कर्मचारीका लागि पनि राहत सामग्री वितरण गरिएको थियो। हिमानी ट्रस्टले पहिलो चरणमा पनि विभिन्न संस्था र व्यक्तिलाई मास्क, पन्जा वितरण गरेको थियो। कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि 2 परोपकारी संस्थाहरूले नेपाली सेनालाई PPE तथा प्राथमिक उपचार किट हस्तान्तरण गरेका छन्। प्रारम्भ सामाजिक संस्था र आनी छोइङ डोल्मा फाउन्डेसनले संयुक्त रूपमा 70 थान PPE किट सेट र 100 थान प्राथमिक उपचार किट प्रदान गरेका हुन्। वरिष्ठ कलाकार हरिवंश आचार्य, प्रारम्भ नेपालकी अध्यक्ष कल्पना छेत्री, आनी छोइङ डोल्मा फाउन्डेसनका अध्यक्ष आनी छोइङ डोल्मा लगायतले सहयोग सामग्री सेनाको राष्ट्रिय सेवा दलका निमित्त कार्यकारी महानिर्देशक सहायक रथी कृष्ण मुरारी नेउपानेलाई हस्तान्तरण गरेका हुन्। नेपालगञ्ज र वीरगञ्जमा कार्यरत स्वास्थ्यकर्मी र सुरक्षाकर्मीलाई उपलब्ध गराउने गरी स्वास्थ्य सामग्री सेनालाई प्रदान गरिएको प्रारम्भ नेपालका निर्देशक बद्रीराज तिमल सिन्हाले जानकारी दिए। यसअघि पनि दुवै संस्थाले देशका विभिन्न स्थानमा रहेका स्वास्थ्य संस्थालाई PPE लगायतका स्वास्थ्य सामग्री उपलब्ध गराइसकेको छ। वीरगञ्जको अलौं स्थित सीमा नाकामा खटिएका सशस्त्र प्रहरी बललाई भारतीयले कुटपिट गरेका छन्। सीमापारी गाउँ हरैयाबाट आएका 20-25 जना भारतीयले अलौंको सिवानटोल नाकामा खटिएका सशस्त्र प्रहरी जवानले आवत जावतमा रोक लगाएपछि कुटपिट गरेका छन्। कुटपिट गर्न थालेपछि उनीसँगै ड्युटीमा रहेका अर्का सशस्त्र प्रहरी जवानले हवाई फायर गरेका थिए। हवाई फायर गरिएपछि भने भारतीयहरू भागेका थिए। भारतीयले लछार पछार गर्दै सशस्त्र प्रहरी जवानको पोसाक समेत च्यातिदिएका छन्। के गर्छ कपु हो त यहाँ यस्तो गरेर चाहिँ पुरै मसा झन्केर मलाई झ्याप यहाँ समाइहाल्यो। यहाँ समाएपछि मैले अनि मसा लठी दियो, लठीले 2 भाटा हानेको, अनि त्यसपछि त्यो अरू केटाहरू खर्र आएर सबै पानेर घुर्किहाल्यो। पानेछ ट्वाङ डङ हानेछ, जेले पायो त्यसले हानेछ। अनि त्यसपछि हाम्रो त्यो भाइ आएर चाहिँ त्यसले गरेर चाहिँ 1 राउन्ड हाफ फायर गरेपछि बल्ल अन्तिर छोडेर अनि बल्ल आएको। भारतको हरैया गाउँतिरबाट नेपाल प्रवेश गर्न खोज्नेलाई सशस्त्र प्रहरीले रोकेपछि उनीहरू आक्रमणमा उत्रिएका हुन्। घटनापछि सीमा क्षेत्रमा सुरक्षा सतर्कता बढाइएको छ। सशस्त्र प्रहरी उपरीक्षक दिपेन्द्र कुँवरको नेतृत्वमा टोलीले सीमा क्षेत्रको अवलोकन समेत गरेको छ। भारतीय सीमा सुरक्षा बलसँग पनि घटनाबारे प्रहरीले जानकारी लिएको छ। अहिले भने त्यहाँको अवस्था सामान्य रहेको छ। हुम्लामा पछिल्लो समय पैदल र हवाई मार्गबाट जिल्ला भित्रिएका नागरिकलाई कोरोना परीक्षण गर्नका लागि किट नहुँदा परीक्षण रोकिएको छ। जिल्लाका 7 स्थानीय तह मध्ये तल्लो क्षेत्रमा रहेको अदानचुली गाउँपालिकामा 21 जनाको परीक्षण गरिएको छ। अन्य 6 स्थानीय तहमा किट नहुँदा ठूलो संख्यामा उद्धार गरी जिल्लामा भित्रिएकाहरूको परीक्षण गर्न सकिएको छैन। यसैबीच किटको अभाव भएको भन्दै छिटो परीक्षण गर्न दबाब दिने उद्देश्यले नागरिक समाज हुम्लाले सिमकोट स्थित मुख्य बजारमा पोस्टर पम्पलेट टाँस्न सुरु गरेको छ। केही छ, समस्या छ, केही छ, चुनौती के छ भनेर हामीले आज आवाज स्वरूप हामी यो कार्यक्रम राख्न गएका छौँ। यो हुम्ली नागरिक समाजको आवाज हो। विशेष गरी किनभने नागरिक समाजभित्र पत्रकार महासङ्घ पर्छ, प्राध्यापक सङ्घ पर्छ, शिक्षक सङ्घ पर्छ, उद्योगवाणी सङ्घ पर्छ, अनि विभिन्न यसको पेसाकर्मी सङ्घ संगठन पर्छन्।
यही वैशाख 18 गते यता पैदल मार्गबाट 774 जना र हवाई मार्गबाट 480 जना हुम्ला भित्रिएका छन्। उनीहरू सबैलाई 14 दिनसम्म क्वारेन्टिनमा राखी कोरोना भाइरस संक्रमण परीक्षण गर्नुपर्ने भए पनि किटको अभाव भएपछि स्वास्थ्य कर्मी नै अन्योलमा छन्। लकडाउनकै बीच राष्ट्रिय गौरवको आयोजना कालीगण्डकी करिडोर निर्माणको काम अघि बढेको छ। लकडाउनको कारणले केही समय रोकिएको उत्तर दक्षिण जोड्ने एकमात्र वैकल्पिक सडकको रोकिएको काम सेनाले केही दिन अघिबाट पुनः थालेको हो। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसले नेपालको दुई छिमेकी मुलुक भारत र चीन जोड्ने राष्ट्रिय गौरवको आयोजना कालीगण्डकी करिडोरको कामले यति बेला फेरि गति लिन थालेको छ। कोरोना भाइरसको महामारी फैलिने आशंकामा सरकारले देशलाई लकडाउन गरेपछि 2 हप्ता बन्द भएको गौरवशाली आयोजनाको कामलाई सामाजिक दूरीलाई कायम गरी अगाडि बढाइरहेको कालीगण्डकी करिडोर आयोजनाले जनाएको छ। यस करिडोरमा चाहिँ काम आफ्नै घरमा बसेर चाहिँ काम गर्न थालेका छन् र हामीले चाहिँ सामाजिक दूरी कायम गरी सुरक्षित तरिकाले काम लगाइरहेका छौँ र अहिले चाहिँ 150-200 जना जति लेबरहरू स्थानीय लेबरहरू शुद्ध चाहिँ आफ्नै घरमा बसेर काम गरिरहेका छन्। सरकारले बागलुङको मालढुङ्गादेखि गुल्मीको रिडीसम्म सडक खण्ड नेपाली सेनालाई निर्माण गर्ने जिम्मेवारी दिएको छ। यो खण्डमा नाका खोल्ने काम भएपछि कडा चट्टान भिर पहिरो भएकाले स्तर उन्नतिको लागि सेनालाई जिम्मेवारी दिएको हो। सडक खण्डको बाँकी कामलाई 2077 साल असार मसान्तसम्म समाप्त गरी हस्तान्तरण गर्ने योजना सेनाले बनाएको थियो। तर लकडाउनका कारण समय सीमाभित्र भने काम पुरा नहुने भएको छ। सुरुमा हामीले चाहिँ यही आर्थिक वर्षमा काम सक्ने हिसाबले चाहिँ द्रुतगतिमा काम भइरहेको थियो। र यो चाहिँ यो विश्वमा चाहिँ कोरोना भाइरस संक्रमण आएपछि अलिकति सङ्कटकाल जस्तै उत्पन्न भयो र चाहिँ काममा पनि झन् 21 दिन चाहिँ हाम्रो काम बन्द भयो र फेरि नेपाल सरकारको निर्णयअनुसार चाहिँ राष्ट्रिय गौरवको आयोजनाहरूलाई चाहिँ निरन्तरता दिने र सामाजिक दूरी कायम गरी स्थानीय लेबरहरूलाई लगाएर काम गर्ने। बागलुङ गुल्मी सडकको 84 किलोमिटर सडक मध्ये मालढुङ्गादेखि बलेवा विमानस्थलसम्मको 10 किलोमिटर र गुल्मीको 26 किलोमिटर सडक स्तर उन्नति गरेर यसअघि नै सडक विभागलाई हस्तान्तरण गरिसकेको छ। बागलुङको मालढुङ्गादेखि गुल्मीसम्म जोड्ने सडक निर्माणमा अहिलेसम्म 1 अर्ब 42 करोड खर्च भइसकेको छ। नयाँ वैकल्पिक नाकाको रूपमा रहेको करिडोर कोरोला नाकादेखि सुनौलीसम्म 445 किलोमिटर दूरी रहेको छ। एभिन्यूज खबरका लागि बागलुङबाट राजेश चन्द्र राज भण्डारीको रिपोर्ट। महोत्तरीमा विषाक्त रक्सी सेवनबाट मृत्यु भएका परिवारलाई प्रदेश 2 सरकारले राहत रकम दिने घोषणा गरे पनि त्यसको आलोचना भएको छ। पीडित परिवारलाई क्रिया खर्च बापत प्रति परिवार 1 लाख दिने घोषणा प्रदेशका मन्त्रीले गरेपछि त्यसमा धेरैले असन्तुष्टि जनाएका हुन्। विषाक्त मदिरा सेवनबाट मृत्यु हुनेका परिवारलाई प्रदेश सरकारले नै राहत रकम दिने घोषणा गरेपछि महोत्तरीमा त्यसको विरोध भएको छ। भङ्गाहा र बर्दिवासमा मदिरा सेवनबाट मृत्यु भएका 13 जनालाई प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री ज्ञानेन्द्र कुमार यादवले 1 लाख दिने घोषणा गरेका छन्। त्यो निर्णय प्रदेशले घोषणा गरेको खुला मदिरा मुक्त अभियान विपरीत भएको महोत्तरीका बासिन्दाको भनाइ छ। हाम्रा प्रदेश सरकारले यसमा त्यसमाथि कारबाही गर्नुपर्नेको सट्टामा उल्टै मृत्यु हुनेहरूलाई 1 लाखको दरले हर्जाना दिने गरी जुन मदिरा उत्पादनलाई बिक्री वितरणमा जुन प्रोत्साहन गरेको छ त्यो अत्यन्त निन्दनीय कार्य हो र त्यसको लागि विषाक्त घरेलु मदिरा सेवनका कारण 2 महिना अघि धनुषामा 15 जनाको ज्यान गएको बेला मुख्यमन्त्री लालबाबु राउतले प्रदेशलाई खुल्ला मदिरा मुक्त घोषणा गरेका थिए। विषाक्त मदिरा सेवन गर्नेलाई राहत वितरण गर्नु न्यायोचित नभएको भन्दै महोत्तरीमा असन्तुष्टि व्यक्त भएको हो। भङ्गाहा नगरपालिकाका प्रमुख पनि विषाक्त मदिरा सेवन गर्नेलाई राहत रकम दिँदा त्यसले मदिरा पानलाई प्रोत्साहन गर्ने आशंका व्यक्त गर्छन्। दारू लोकल दारू खाएर मर्ने र त्यसमा क्षतिपूर्ति जुन दिने
प्रथा बनिरहेछ कि भर्खर अस्ति रमदैयामा त्यत्रो मान्छे मर्दा 3-3 लाख रुपियाँ प्रत्येक घरधुरी परिवारलाई त अब मान्छे मर्दा पनि राहत दिने प्रक्रिया थाल्यो भने एकदम दुःखद हो। यो लकडाउनको प्रदेश सरकारले प्रतिबन्ध घोषणा गरे पनि महोत्तरीमा घरेलु मदिरा उत्पादन, बिक्री र सेवन घटेको छैन। घोषणा कार्यान्वयनमा पनि प्रदेश सरकार उदासीन देखिएको छ। राहत रकम दिँदा त्यसले गलत गर्नेको आत्मबल बढ्ने चिन्ता स्थानीयमा छ। तर्फ मदिरा सेवन गरेर मृत्यु भएको देखाएको छ भने अर्कोतर्फ प्रोटेक्सन पनि सरकारबाट देखिएको छ। दोस्रो तरफ सामान्य मृतकहरूलाई पनि दिने अवस्था छ। त के मेरो प्रश्न यहाँ पनि छ कि अन्य गाउँपालिकामा र अन्य देशको अन्य भूभागमा या प्रदेशकै अन्य भूभागमा अन्य नागरिकहरूको जुन सामान्य नागरिकहरूको मृत्यु हुन्छ त्यसमा सरकारले दिन्छ कि दिँदैन? जनचेतनाको अभावमा विपन्न समुदायमा घरेलु मदिरा सेवन गर्नेको संख्या बढ्दो छ। घरेलु मदिरा सेवन गर्नेहरूमा गम्भीर स्वास्थ्य समस्या पनि देखिने गरेका छन्। स्थानीय, प्रदेश र संघीय सरकारले घरेलु मदिराको उत्पादन र बिक्रीमा पूर्ण रूपमा रोक लगाउन ठोस कदम चाल्नुपर्ने माग पनि उठेको छ। महोत्तरीको क्षेत्र नम्बर 1 र 2 मा पर्ने जुन यो ठाउँहरू छ, यो ठाउँलाई चाहिँ यो विषाक्त रक्सी उत्पादनको रेड जोनको रूपमा लिनु पर्यो र प्रत्येक घरमा छानबिन गरिनु पर्यो। यो यस्ता रक्सी उत्पादन गर्ने व्यक्तिहरूलाई चाहिँ कारबाही पनि हुनु पर्यो र अन्यलाई सचेत पनि गराइदिनु पर्यो। बंगाहा नगरपालिकाको मेघनाथ, गोरहन्ना र बर्दिवास नगरपालिकाको बिजलपुरामा मदिरा सेवनबाट 13 जनाको ज्यान गएपछि अहिले गाउँ नै शोकमा छ। मदिरा नियन्त्रणको आवाज फेरि पनि उठेको छ। महोत्तरीका विभिन्न बजारमा दैनिक 10,000 लिटर भन्दा बढी घरेलु मदिरा खपत हुने गरेको अनुमान गरिन्छ। जिल्लाको 15वटै स्थानीय तहको शहरदेखि गाउँसम्मको टोलै टोलमा छ्यापछ्याप्ती उत्पादन हुँदै आएको घरेलु मदिरा चुनौती बनेको छ। एबी न्यूज खबरका लागि महोत्तरीबाट कमलेश मण्डलको रिपोर्ट। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। जिल्ला जनस्वास्थ्य कार्यालय उदयपुरले मनोपरामर्श सेवा दिन थालेको छ। क्वारेन्टिनमा बसेका 1 जनाले आत्महत्या गरेपछि कार्यालयले यस्तो सेवा थालेको हो। क्वारेन्टिनमा बसेका एक युवाले आत्महत्या गरेको घटनापछि उदयपुरको रौतामाई गाउँपालिकाको क्वारेन्टिनमा मनोपरामर्श सेवा सुरु भएको छ। गाउँपालिकाले मनोपरामर्शदाताको व्यवस्था गरी नियमित रूपमा परामर्श सेवाको व्यवस्था गरेको हो। क्वारेन्टिनमा बस्दाखेरिको समयमा चाहिँ फ्रस्ट्रेसन नहोस् भन्ने हिसाबले हामीले चाहिँ यो मनोवैज्ञानिक ढङ्गले परामर्श दिने काम पनि गरेका छौँ, त्यसको ट्रिटमेन्ट गर्ने काम पनि गरेका छौँ र यसको लागि हाम्रो ओरेक नेपालले हामीलाई सहयोग गरेको छ अनि अर्को सिएमसी नेपालबाट पनि सहयोग हामीलाई प्राप्त भएको छ। र गाउँपालिकाको मुकुर्ची, भुटार र आमटार गरी 3 स्थानमा सरकारले तोकेका मापदण्ड अनुरूप क्वारेन्टिन निर्माण छन्, जसमध्ये पालिकाको वडा नम्बर 7 मुर्कुचीको जनता माध्यमिक विद्यालय स्थित क्वारेन्टिनमा हाल 34 जना बसेका छन्। उनीहरूलाई मापदण्ड अनुसारकै 2 छाक खाना, 2 पटक खाजा, नियमित स्वास्थ्य चेक जाँच सहित क्वारेन्टिनमा बस्दा मनोवैज्ञानिक रूपमा समस्या नआओस् भन्ने हेतुले मनोपरामर्श सेवा दिन थालिएको छ। आत्मबल बढाउने खालको कामहरू चाहिँ हामीले गर्नुपर्छ। यो क्वारेन्टाइनमा बस्दाखेरि चाहिँ उहाँहरू त्रसित हुनुहुन्छ, त्यसबाट चाहिँ उहाँहरूलाई यो चाहिँ सामान्य हो, यसलाई चाहिँ यसरी समाधान गर्नुपर्छ भन्ने खालको चाहिँ हामी चाहिँ सजीकरण गर्छौँ। उदयपुरका धेरै जसो क्वारेन्टिनहरू विद्यालय क्याम्पसमा स्थापना गरिएका छन्। कोरोना नियन्त्रणमा राज्यलाई सहयोग गर्न जिम्मेवार ठान्दै विद्यालय क्याम्पसहरूले क्वारेन्टिनको व्यवस्था तथा रेखदेखमा सहयोग पुर्याइरहेका छन्। विद्यालयको शिक्षकहरू, विद्यालय व्यवस्थापन समितिका सदस्यहरू, पदाधिकारीहरू, विद्यार्थीहरूले पनि यो रोगलाई नियन्त्रण गर्नको लागि, अरू ठाउँमा फैलिन नदिनको लागि प्रमुख दायित्व निभाउन सक्छ, भूमिका निभाउन सक्छ। त्यसो भएको हुनाले बिहान बेलुका रेखदेखमा हामी पनि लागिरहेका छौँ। शिक्षकहरू पनि, विद्यालय व्यवस्थापन समितिका साथीहरू पनि लागिराख्नु भएको छ। गत वैशाख 19 गते मुर्कुची राजाबास स्थित रौता क्याम्पसको क्वारेन्टिनमा काठमाडौँदेखि आएर श्रीमतीसँगै बसेका स्थानीय एक युवाले राति झुन्डिएर
आत्महत्या गरेका थिए। उनको आत्महत्याको कारण खुल्न नसके पनि क्वारेन्टिनमा मनोपरामर्शको खाँचो देखिएको थियो। त्यसपछि रौतामाई मात्र नभई जिल्लाभरकै क्वारेन्टिनहरूमा मनोपरामर्श सेवा दिन थालिएको जिल्ला जनस्वास्थ्य कार्यालय उदयपुरले जनाएको छ। दर्शकवृन्द, सीमा क्षेत्रमा लकडाउनको समयमा हरेक दिन जसो विवादको खबरहरू हामीले प्राप्त गर्ने गरेका छौँ र आज पनि कपिलवस्तुको तौली हावाको सीमा क्षेत्रमा विवाद उत्पन्न भएको र त्यहाँको अवस्था तनावग्रस्त रहेको भनेर खबर प्राप्त भएको छ। यो विषयमा हामीलाई जानकारी दिन यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता गोपाल भण्डारी। गोपाल, के छ पछिल्लो अवस्था, तनावको अवस्था छ भन्ने खबर हामीले प्राप्त गरेका छौँ, हामीलाई जानकारी गराइदिनुस् न। जसरी कपिलवस्तु जिल्लामा हिजो साँझ 2 जना कोरोना भाइरसको संक्रमण भएका व्यक्तिहरू फेला परे लगत्तै जिल्लालाई स्थानीय प्रशासनले र यहाँका सुरक्षाकर्मीहरूले थप उच्च सतर्कता साथ कोरोना भाइरसको संक्रमण फैलन नदिन सक्रियता बढाएका छन् र यसैबीच नेपाल भारत सीमा क्षेत्र अन्तर्गत जिल्लाका विभिन्न सीमा नाकाहरूमा भारतका विभिन्न सहरहरूबाट आएर अल्पत्र परेका करिब 900 जना सर्वसाधारणहरू अहिले सीमा क्षेत्रमा अल्पत्र रहेका छन् र अहिले हामी यहाँ प्रत्यक्ष प्रसारणमा जुटिरहँदाखेरि कपिलवस्तुको सदरमुकाम तौलिहावाको यो बर्दहा स्थित पेट्रोल पम्प चोक हो, जहाँ हामीले देख्न सक्छौँ ठुलो संख्यामा सुरक्षाकर्मीहरूको उपस्थिति रहेको छ र योभन्दा परपट्टि सुरक्षाकर्मीहरूले 3वटा ट्र्याक्टरमा करिब 25-30 जनाको संख्यामा सर्वसाधारणहरूलाई सीमा क्षेत्रमा लैरहेको छ, नजिकको क्वारेन्टाइनमा लैजाने भनेर अगाडि बढाइरहेको छ। तर भारतका विभिन्न सहरहरूबाट सुरक्षाकर्मीहरूको बाक्लो उपस्थिति भए पनि त्यो उपस्थितिलाई छलेर झुक्क्याएर आफ्नो गाउँमा छिरेका र कोही क्वारेन्टाइनमा बस्न गएका सर्वसाधारणलाई सीमावर्ती क्षेत्रको क्वारेन्टाइनमा लैजान भनेर प्रहरीले यसरी अगाडि लैजाने क्रममा तौलिहाबाट खुनुवातर्फ जाने क्रममा यो सडक खण्डमा यी ती सर्वसाधारणहरू जो 3टा ट्र्याक्टरमा बसेका थिए, त्यसमा महिलाहरू पनि छन् र अन्य सर्वसाधारण छन्, उनीहरू जान मानेका छैनन् र जान नमानिसकेपछि उनीहरू ट्र्याक्टरबाट उत्रेर हामी कुनै पनि हालतमा त्यो सीमावर्ती क्षेत्रको क्वारेन्टाइन अथवा त्यतातिर जाँदैनौँ भनेर उनीहरू ट्र्याक्टरबाट उत्रेका छन् भने उनीहरूलाई सहयोग गर्नका लागि उनका आफन्तजनहरू, उनका साथीभाइहरू गाउँबाट ठुलो संख्यामा मोटरसाइकल लिएर, हातमा लौरोहरू लिएर अथवा थप बल उनीहरूलाई सहयोग गर्नका लागि यसरी यो कपिलवस्तुको सदरमुकाम तौलिया स्थित बर्दवा चोकको जहाँ सुरक्षाकर्मीहरूले गोपाल, तपाईले भने अनुसार जुन नेपालीहरू अलपत्र परेका थिए उनीहरूलाई चाहिँ क्वारेन्टिनमा लाँदै गर्दा यो तनावको अवस्था उत्पन्न भयो। खासमा किन उनीहरूले कुरा नबुझेर हो या जुन क्वारेन्टिनको व्यवस्थापनमा जुन नराम्रोपन छ या अलिकति व्यवस्थित छैन भन्ने डरले हो? खासमा के हो यो कुरा? दिइसकेको छैन र हामीले केही बेर अगाडि कपिलवस्तुका अभिव्यक्ति दिइसकेको छैन र हामीले केही बेर अगाडि कपिलवस्तुका प्रमुख जिल्ला अधिकारी दीर्घनारायण पौडेलसँग सम्पर्क पनि गरेका थियौँ। उहाँहरूका भनाइअनुसार के छ भन्दा अहिले सीमा क्षेत्रबाट कुनै पनि हालतमा एकजना व्यक्तिलाई पनि प्रवेश गर्न नदिने र सीमा क्षेत्रबाट छिरेका व्यक्तिहरूलाई पुनः सीमा क्षेत्रमै जहाँबाट आएको त्यतै फर्काउनु पर्ने जुन गृह प्रशासनको, गृह मन्त्रालयको निर्देशन छ, त्यो निर्देशनको कार्यान्वयन गर्ने काम स्थानीय प्रशासनले गरेको छ र यसरी यी सर्वसाधारणहरूलाई पुनः सीमा क्षेत्रबाट भारततर्फ नै फर्काइन्छ कि भन्ने डरका कारणले गर्दा उनीहरू त्यहाँबाट उत्रेका छन् भने उनीहरूलाई मद्दत पुर्याउनका लागि गाउँबाट ठुलो संख्यामा चारैतिर सर्वसाधारणहरू जुटेका छन् र स्थानीय प्रशासनले पनि स्थितिलाई नियन्त्रणमा लिन थप प्रहरी बल पनि तैनात गरेको छ र यसलाई अब के गर्ने भन्ने विषयमा जिल्लाका सुरक्षा अधिकारीको केही निर्देशन आइसकेपछि यहाँ थप कारबाही प्रक्रिया अगाडि बढ्नेछ र यसरी अहिले हामी जहाँबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ यहाँ अलिकति स्थिति तनावपूर्ण नै छ, किनभने ती सर्वसाधारणहरू जुन स्वतस्फूर्त ढङ्गबाट अथवा प्रहरीको स्कटिङमा अथवा प्रहरीले लिएर आएर उनीहरूलाई अगाडि बढाउँदै थियो, उनीहरू जान मानेका छैनन्, ट्र्याक्टरबाट उत्रेर उनीहरू हामी कुनै पनि हालतमा जाँदैनौँ भनेको छ र प्रहरीले उनीहरूलाई उतारेर एउटा रुखको तल छायामा राखिरहेको छ र जिल्लाको निर्देशन र उच्च अधिकारीहरूको निर्देशन के आउँछ र त्यसै निर्देशनहरू अनुसार अगाडि बढ्ने भनेर प्रहरी अधिकृतहरू यहाँ बसिरहनु भएको छ। प्रभा गोपाल, यो विषयमा यहाँले नजर बनाइराख्नुहोला, हामी अर्को बुलेटिनमा तपाईसँग पुनः जोडिनेछौँ।
उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता गोपाल भण्डारी र हामीलाई पछिल्लो अवस्था के छ त्यो विषयमा जानकारी दिनुहुँदै थियो। लकडाउनको समयमा हरेक सीमा क्षेत्रमा विवादको खबरहरू हामीले प्राप्त गर्ने गरेका छौँ र आज पनि कपिलवस्तुको तौली हवाको सीमा क्षेत्रमा तनावको अवस्था सिर्जना भइसकेपछि त्यहाँ थप सतर्कता अपनाइएको छ र त्यहाँ प्रहरी परिचालन गरिएको भनेर पनि जानकारी आएको छ। किन मानिरहेका छैनन् उनीहरू क्वारेन्टिनमा जान, यो कुरा आइसकेको छैन। यो विषयमा हामीलाई विस्तृतमा जानकारी दिनुहुँदै थियो हाम्रा संवाददाता गोपाल भण्डारी। अब बाँकी खबरतर्फ लागौं। कोरोना संक्रमण नियन्त्रण तथा रोकथामका लागि सरकारले कति रकम खर्च गर्यो होला भन्ने जिज्ञासा आम नागरिकमा छ। अर्बौं रकम खर्च गरेको खबरहरू सार्वजनिक भइरहे पनि सरकारले स्थापना गरेको कोरोना राहत कोषबाट 1 रुपैयाँ पनि खर्च हुन सकेको छैन। कोरोना रोकथाम तथा नियन्त्रणका लागि सरकारले कोरोना राहत कोष स्थापना गरेको थियो। सरकारले 50 करोड रुपैयाँ राखेर चैत 9 गते स्थापना गरेको कोषमा 1.5 महिनाको अवधिमा 2 अर्ब 22 करोड रुपैयाँ जम्मा भइसकेको छ। तर आपतकालीन नाम दिएको कोषमा जम्मा भएको रकम 1 रुपैयाँ पनि खर्च भएको छैन। खर्च सञ्चालन कार्यविधि बन्नमा ढिलाइ हुँदा सो कोषबाट रकम खर्च नभएको हो। महालेखा नियन्त्रण गोपी मैनालीले कार्यविधि बन्न नसक्दा राहत कोषको पैसा खर्च हुन नसकेको पुष्टि गरे। यो विपद व्यवस्थापन सम्बन्धी खाताको व्यवस्था थिएन, त्यो खाता खोल्यो हजुर। अहिले त्यो खाता त खोलियो, सबै खर्च त्यही क्याप्चर गर्नको लागि खोलेको हजुर। तर भएको के कुराहरू के छ त भन्दाखेरि यो कोरोना कोषको हामीले पैसा अहिलेसम्म 1 पैसा पनि निकासा दिएको छैन हजुर। 2 अर्ब चाहन्छ नि, अस्तिको दिनसम्म 217 करोड जस्तो लाग्छ, 18 करोड छ, त्यो खर्च भएको छैन। तर स्वास्थ्य मन्त्रालयले कोरोना नियन्त्रणका लागि देखिने गरी 4.25 अर्ब रुपैयाँ खर्च गरिसकेको छ। त्यो रकम सिधै अर्थ मन्त्रालय मार्फत निकासा भएर स्वास्थ्य मन्त्रालयले खर्च गरेको छ। स्वास्थ्य मन्त्रालयमा सम्पर्क गरी 4.25 अर्ब रुपैयाँ कहाँ कसरी खर्च भयो भन्ने जिज्ञासा राख्दा स्वास्थ्य अधिकारीहरूले बिल नआइपुगेको जानकारी दिए। प्रधानमन्त्री कार्यालयका सचिव समेत रहेका कोरोना रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समितिका सदस्य सचिव नारायण बेडारीकै भनाइलाई आधार मान्ने हो भने पनि कोरोना राहत कोषमा जम्मा भएको रकम औषधि तथा स्वास्थ्य उपकरण खरिद, क्वारेन्टिन निर्माण, आकस्मिक सेवा र स्वास्थ्य सामग्री ढुवानीका लागि हेलिकप्टर चार्टर लगायतमा खर्च गरिने कोष हो। तर बिडारीका अनुसार स्वास्थ्य मन्त्रालयले खर्चको विवरण नपठाएका कारण कोषबाट हालसम्म 1 रुपैयाँ पनि निकासा भएको छैन। आपतका समयमा खर्च गर्न भनेर खोलिएको कोष स्थापना भएको 1.5 महिनासम्म पनि सञ्चालनमा आउन नसक्नुले सरकार कोरोना रोकथाममा कति सक्रिय छ भन्ने स्पष्ट हुन्छ। त्यस्तै स्वास्थ्य मन्त्रालयले कोरोनाका नाममा गर्दै आएको खर्चको कति पारदर्शी छ भन्ने पनि देखाउँछ। बैंक तथा वित्तीय निकायहरूले आजबाट आफ्ना सबै खाले सेवा दिन सुरु गरेका छन्। सरकारले उद्योग, ब्याङ्किङ तथा वित्तीय निकाय लगायत विभिन्न क्षेत्रलाई सेवा सुचारू गर्न दिने निर्णय गरेपछि ब्याङ्कहरूले सम्पूर्ण सेवा प्रवाह दिन थालेका हुन्। बैंक सङ्घका अनुसार सरकारको निर्देशन अनुसार 1/3 कर्मचारी खटाएर सेवा सुचारू गरिएको हो। सरकारले बुधबार बैंक तथा वित्तीय संस्था, बीमा, धितोपत्र, सहकारी मार्फत सेवा प्रवाह गर्नका लागि आवश्यक कर्मचारीहरू मध्ये 1/3 कर्मचारीद्वारा सेवा सञ्चालन गर्न दिने निर्णय गरेको थियो। राष्ट्र ब्याङ्कले भने सेवा सुचारू गर्दा विशेष सावधानी अपनाउन ब्याङ्कहरूलाई निर्देशन दिएको छ। सामाजिक दूरी कायम राखेर सेवा प्रदान गर्ने र सुरक्षाका प्रावधानहरू अपनाउन कर्मचारी तथा ग्राहक लगायत सबै पक्षलाई कडाई गर्न केन्द्रीय ब्याङ्कले निर्देशन दिएको छ। सरकारले लकडाउनलाई कडा बनाउन निर्देशन दिइरहेका बेला सिन्धुलीमा भने लकडाउन उल्लङ्घनका घटनामा वृद्धि भएको छ। सिन्धुली सदरमुकाम, सिन्धुली माडी लगायतका आसपासका क्षेत्रमा स्थानीयले नै लकडाउनलाई कडाइका साथ पालना नगर्दा संक्रमणको खतरा बढेर गएको छ। दर्शकवृन्द, यतिखेर हामी सिन्धुली जिल्लाको सदरमुकाम यो सिन्धुली माडीको प्रमुख बजारमा छौँ। अहिले कोरोना भाइरस कोभिड-19 को महामारीले अहिले विश्वसहित नेपाल समेत लकडाउन छ। तर सिन्धुली जिल्लाको सदरमुकाम सिन्धुली माडीका यी प्रमुख बजारहरूमा लकडाउन नाम मात्रको छ। अहिले हामी देख्न सक्छौँ बजारमा यत्रतत्र मानिसहरूको आवागमन चलिरहेको छ। व्यापार व्यवसायहरू अहिले केही मात्रामा खुलेको हामी देख्न सक्छौँ र अहिले चाहिँ स्थानीय बासिन्दाहरूले आफ्नो स्वास्थ्यको निम्ति ख्याल गर्नुपर्ने यो महत्त्वपूर्ण सवालमा पनि व्यक्तिहरूले यो उल्लङ्घन गर्ने कार्य जारी रहेको छ। मान्छेहरूमा पटक्कै
सचेतना देखिएको छैन। मास्क युज नगर्ने, सोसियल दूरी कायम नगर्ने, अनि सेनिटाइजर पन्जाहरूको प्रयोग नगर्ने, भिडभाडयुक्त तरिकाले हिँड्ने, अनि यसो ताल मिलाएर पसलहरू अन्य पसलहरू पनि खोल्ने गरेको कारणले गर्दाखेरि यो चाहिँ खासै त्यसको चाहिँ त्यति धेरै उपलब्धि जस्तो देखिँदैन। हामी देख्न सक्छौँ यहाँ बजारहरूमा अनावश्यक कामभन्दा बाहेकका मान्छेहरूको पनि घुमफिर देखिरहेका छौँ र यत्रतत्र छरिएर मानिसहरूको आवागमन चलिरहेको छ। यसलाई नियन्त्रण गर्नको निम्ति स्थानीय प्रशासन प्रहरीको एउटा चुस्त दुरुस्त एउटा खालको सुरक्षा नीति हुनुपर्छ, त्यो पनि देखिरहेको छैनौँ। र स्थानीय तहहरूले, स्थानीय निकायले यसलाई एउटा कामकाजी बनाउनको निम्ति आफ्नो प्रभावकारी भूमिका खेल्नु पर्थ्यो, त्यो पनि देखिरहेका छैनौँ। टिकट नभएको अहिले भित्री गल्लीहरूमा चाहिँ यस्तो कामहरू थाहा छ। हामीहरूले चाहिँ सरप्राइज चेकिङहरू ठाउँ ठाउँमा चाहिँ एम्बुसिङ जस्तो टाइपबाट राखेर अनि मोटरसाइकल चाहिँ केही समयको लागि चाहिँ हामीले अहिलेसम्म चाहिँ नियन्त्रणमा लिएर चाहिँ त्यसरी कार्यान्वयन गराइरहेका छौँ। र अहिले कोरोना भाइरस कोभिड-19 को महामारीले देशका विभिन्न जिल्लाहरूमा सन्तास एउटा सङ्क्रमण बढिरहेको अवस्थामा यो सिन्धुली जिल्लालाई त्यो सङ्क्रमणबाट मुक्त राख्नको निम्ति यहाँका सचेत नागरिकहरूले निर्वाह गर्नुपर्ने भूमिका निर्वाह गरेको देखिएको छैन। एबी न्युज खबरका लागि शङ्कर कार्की, सिन्धुलीमाडी। पर्वतको कुस्मा नगरपालिका मातहतका स्वास्थ्य चौकीलाई थर्मल गन लगायतका स्वास्थ्य सामग्री उपलब्ध गराइएको छ। नगरपालिकाले कोरोना आशंका गरिएका बिरामीको परीक्षण गर्न सजिलो होस् भनेर थर्मल गन उपलब्ध गराएको हो। नगरपालिकाले बाहिरबाट आएका मानिसहरूलाई राख्नका लागि यसअघि नै क्वारेन्टाइन निर्माण गरिसकेको छ। संक्रमण नियन्त्रणका लागि कुनै कसर बाँकी नराखेको नगरपालिकाले दाबी गरेको छ। स्वास्थ्यकर्मीहरूलाई गाह्रो भएको थियो, त्यस कारणले हामी सबै स्वास्थ्य चौकीहरूमा हामीले थर्मल गन चाहिँ बाँडेका छौँ। त्यसै गरी हामीले अहिले एउटा यो 13, 14, 12 वार्डका लागि यो क्वारेन्टाइन निर्माण चाहिँ स्कुलमा गरेका छौँ हामीले क्याम्पसमा। अरू बेला भएका यी सामान्य भाइरल अब चेन्ज हो गरे, अहिले चाहिँ अलि हामी यस्तो कोरोनाको टाइम भएर अलि मान्छे डराएर चाहिँ अझ बढी आउनुहुन्छ। कोरोना संक्रमणको सम्भावित जोखिम बढ्न नदिन नगर 14वटा 1-1 थर्मल गन वितरण गरेको छ। नगरपालिकाले पैदल यात्रुका लागि सामूहिक मेजको समेत व्यवस्था गरेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। हाल देशको पहाडी भूभाग आंशिक बदली र बाँकी भूभागमा सामान्यतया सफा रहेको छ। अपराह्नपछि पूर्वी भूभागका केही स्थानका साथै मध्य र पश्चिमका 1-2 स्थानमा मेघगर्जन र चट्याङ सहित वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 25 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 14 डिग्री सेल्सियस रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:19 भयो भने सूर्यास्त साँझ 6:42 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।